धन्यवाद व्यक्त गर्न चाहन्छु म आजको यस कार्यक्रमको उद्घोषकज्यूलाई। यसैगरी यो 28औं विश्व मूलवासी दिवस कार्यक्रमको सभा अध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको अध्यक्ष धर्मराज सेन्देनज्यू, कार्यक्रमको विशेष अतिथिज्यू बागमती प्रदेशसभाको सदस्यज्यू, बागमती प्रदेशसभाको सल्लाहकारज्यू, त्यसैगरी धादिङ जिल्ला सभाको विभिन्न पद तथा पदाधिकारीबाट प्रतिनिधित्व गरेर आउनुभएका पदाधिकारी साथीहरू, धादिङ जिल्लाको विभिन्न स्थानीय तहहरूबाट आउनुभएका स्थानीय तहका प्रतिनिधि पदाधिकारी साथीहरू र विशेष गरी यो 28औं विश्व मूलवासी दिवस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका म तपाईँ सम्पूर्ण उपस्थित चिर अपरिचित महानुभावहरू, यहाँहरू सबैमा एकमुष्ट रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा जय मङ्गोलको न्यानो स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। कुरा धेरै आइसकेको छ। विश्व मूलवासी दिवसको परिवेशमा हामी आज उभिराखेका छौँ। आजको यही दिन यही समय ग्वाटेमालाको एकजना निर्भीक साहसी चेली रेगोबेटा मेन्चु, जसको सङ्घर्षले गर्दाखेरि आज समग्र संसारमा रहेका मूलवासीहरूले छाती चाक्लो र शिर ठाडो पारेर आफू आफ्नो मुलुकको मूलवासी भएको गर्व गर्न पाउने एउटा परिवेश सिर्जना भएर गएको छ। ग्वाटेमालाको त्यति बेलाको समय सन् 1959 मा जन्मिएको एकजना रेगोबेटा मेन्चु भन्ने एकजना बालिका, ऊ जन्मिएको 1 वर्ष पछाडि सन् 1960 बाट ग्वाटेमालामा एउटा भीषण युद्धको थालनी भयो। जसरी नेपालमा 2052 साल फागुन 1 गते नेपालको मूलवासी मङ्गोलहरूको नरसंहार गर्ने उद्देश्यसहित, खास भित्री उद्देश्य नरसंहार थियो, बाहिरबाट देखावटी रूपमा हामीलाई उपलब्धिको रूपमा भोलि सर्वहारा वर्गले चाहिँ एउटा मुक्ति पाउँछ भन्ने एउटा कपोल कल्पित सपना बोकाएर नेपालमा जसरी 2052 साल फागुन 1 गतेबाट नेपालमा जुन एउटा कथित गृहयुद्ध भयो, त्यसै गरी ग्वाटेमालामा पनि सन् 1960 बाट सन् 1996 सम्म भनेको करिब 36 वर्षसम्म एउटा गृहयुद्ध भएको अवस्था थियो। त्यो गृहयुद्धको क्रममा सन् 1959 मा जन्मिएको एकजना बालिका रेगोबेटा मेन्चु टम त्यहाँको शासक वर्गको आँखाको तारो हुनबाट जोगिएको कारणले गर्दाखेरि उसको परिवारको सबै सदस्यहरू, उसको बुवा, उसको आमा, उसको भाइ बहिनी लगायत उसको आफन्त सबैको चाहिँ भ्याकुर मराएको हिसाबले मान्छे मार्दै गर्ने क्रममा शत्रुको नजरबाट झ्यासघारीमा अल्झिन पुगेको कारणले गर्दाखेरि आज रेगोबेटा मेन्चु टमको कारणले गर्दाखेरि विश्वमा मूलवासी दिवस मनाउने एउटा नयाँ प्रचलन सुरुवात भएर गएको अवस्था छ। करिब 19 वर्षको उमेरमा पुग्ने बेलामा सन् 1959 मा जन्मिएको मान्छे, उसको उमेर 19 वर्षको हुने बेलामा उसको भाइको पनि हत्या भयो, उसको बुवाको पनि हत्या भयो, उसको आमाको पनि हत्या भयो, उसको दाइको पनि हत्या भयो, उसको परिवारको सबै सदस्यहरू, उसको आफन्त नातागोता, उसको छरछिमेक सबैको हत्या भएर गएको अवस्था थियो। किताब लेख्यो, आई एम रेगोबेटा मेन्चु भन्ने एउटा किताब लेख्यो। त्यो किताबमा उसले के कुरा दर्शायो त भन्दा समग्र ग्वाटेमालामा भएको त्यहाँको इन्डिजिनस पिपलहरूमाथि अथवा ग्वाटेमालाको मूलवासी जनताहरूमाथि भएको बर्बर दमन, शोषण, अन्याय, अत्याचार, आफ्नो आफन्त नाता गोता परिवारको सबै सदस्यहरूको त्यो दुःखद निधन भएको परिवेशलाई उसले चाहिँ त्यो किताबमा उतारिदिइसके पछाडि त्यो किताबमा विश्वको ध्यान चाहिँ आकृष्ट भइसके पछाडि अन्त्यमा गएर सन् 1993 को अगस्त 9 तारिकको दिनमा चाहिँ अब संसारको मूलवासीहरूले चाहिँ मूलवासी भइसके पछाडि अथवा त्यो देशको इन्डिजिनस पिपल भइसके पछाडि त्यो देशभित्र उसले पाउनुपर्ने अधिकारहरू स्वतन्त्र रूपमा पाउनुपर्छ भन्ने व्याख्यासहित सन् 1993 अगस्त 9 तारिकको दिनमा चाहिँ विश्व मूलवासी दिवसको दिन घोषणा गरिसके पछाडि त्यहाँबाट चाहिँ विश्व मूलवासी दिवस मनाउने एउटा प्रचलनको सुरुवात भयो र आज हामी 28औं वर्षमा विश्व मूलवासी दिवस मनाउँदैछौँ। ग्वाटेमालाको त्यति बेलाको समय रेगोबेटा मेन्चु टमले गरेको आन्दोलनबाट त्यो सफलता प्राप्त भइसके पछाडि ग्वाटेमालाको मूलवासीहरूले स्वतन्त्रता प्राप्त गरेको दिनलाई विश्व मूलवासी दिवस भनेर मानिराखेको अवस्था छ। तर हामी नेपालको मूलवासी मङ्गोलहरू ग्वाटेमालाको मूलवासीले स्वतन्त्रता पाएको र अधिकार पाएको दिनमा आज हामी 28औं वर्ष बित्दै गर्दाखेरि पनि हामी अधिकार माग्नको निमित्त चाहिँ हामी अहिले यो दिवस मनाउनु पर्ने एउटा बाध्यतात्मक अवस्थामा चाहिँ हामी बाँच्न विवश भएका छौँ। यस कारणले गर्दाखेरि यो संसारको निमित्त हेर्नुहोस् त रेगोबेटा मेन्चु टमको कहानी
रेगोभेटा मेन्चुटमको खास आन्दोलन ग्वाटेमालाको किसानहरूको अधिकारको निमित्त, त्यहाँको बहुसङ्ख्यक इन्डिजिनस पिपलहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त उसको खास आन्दोलन थियो ग्वाटेमालामा। उसले लडेको, क्रान्तिले ल्याएको परिवर्तनको पहिलो स्वाद र उपलब्धि कसले पाए भन्दा ग्वाटेमालाको नागरिकहरूले पाए त्यो खासमा त्यो अधिकार। तर ग्वाटेमालाको अधिकारको निमित्त, ग्वाटेमालाको किसानहरूलाई समानताको अधिकारको निमित्त, सांस्कृतिक अधिकारको निमित्त ग्वाटेमालामा लडाइँ लडेको रेगोभेटा मेन्चुटमको कहानी आज नेपालमा पनि तपाईँ हामीले सम्झिनु पर्ने दिन किन सुरुवात भयो त भन्दा यसको पछाडि एउटा कारण छ। हामी सङ्घर्ष गर्ने नै हो, तर सङ्घर्ष कस्तो सङ्घर्ष गर्ने भन्दा हामीले दीर्घजीवी सङ्घर्ष गर्नको निमित्त हामी डराउनु हुँदैन। सरसर्ती हेर्ने हो भने अबको विश्वमा हामीले नाम लिनै पर्ने विश्वको त्यो परिवेशमा रेगोभेटा मेन्चुटमको अगाडि पनि दुईवटा बाटोहरू देखा परेको थियो। एउटा सजिलो बाटो, एउटा अप्ठ्यारो बाटो। रेगोभेटा मेन्चुटमले सजिलो बाटो उसले कहिले पनि रोजेन, उसले अप्ठ्यारो बाटो रोज्दै गयो। अहिले संसारमा हामीले नाम लिनुपर्ने तीनजना महान मान्छेहरू, महामानव सिदाहा बुद्ध, समग्र अफ्रिकन मूलका अथवा नेग्रो समुदायको मान्छेहरूको अधिकारको निमित्त लड्ने नेल्सन मण्डेला, र अहिले समग्र एसियाभित्रबाट मङ्गोलहरूको अस्तित्वको निमित्त आफ्नो जीवन कुर्बान गर्ने, 3 वर्ष भद्रगोल जेलभित्र सङ्घर्ष गर्ने, 5 वर्ष भूमिगत जीवन जिउने, जीवनभर अनेकौँ भुक्तमान सहेर हाम्रो निमित्त लडिदिने महामानव डाक्टर गोपाल गुरुङज्यू, यो तीनजना व्यक्तिको अगाडि पनि, उहाँहरूको अगाडि पनि दुईवटा बाटो देखा परेको थियो। नेल्सन मण्डेलाको अगाडि पनि दुईवटा बाटो थियो। एउटा बाटो सजिलो बाटो थियो नेल्सन मण्डेलाको। त्यो सजिलो बाटो के थियो भन्दा नेल्सन मण्डेलाको बुवाले स्वीकारेको बाटो एउटा सजिलो बाटो थियो। दक्षिण अफ्रिकामा 350 वर्ष पहिला भित्रेका गोराहरूले त्यहाँको समग्र काला मूलवासी नेग्रोहरूमाथि भएको दमन, शोषण, अन्याय, अत्याचार त्यो त्यत्तिकै पिल्सारै लिएर गइराखेको अवस्था थियो। नेग्रोहरूलाई त्यहाँको समग्र गोरा आर्यहरूले रुल गरिराखेको अवस्था थियो। त्यसै परिप्रेक्ष्यमा नेल्सन मण्डेलाको बाबुलाई पनि गोरा आर्यहरूले के गरे, एउटा सीमित गणराज्यको एउटा मुखिया बनाइदिए। त्यो गणराज्यको मुखिया पाइसके पछाडि नेल्सन मण्डेलाको बाबुले के गरेन भन्दा गोराको विरोध मूल्य कहिले पनि आवाज उठाएनन्। किन उठाएनन् त भन्दा उसले मुखिया पद पाइसकेको थियो। त्यो सजिलो बाटो थियो। नेल्सन मण्डेलाको अगाडि दुईवटा बाटो के देखा पर्यो भने एउटा मेरो बाबुले जस्तै गोराहरूले दिएको पद मात्रै खाएर बस्ने कि होइन, गोराहरूको विरुद्धमा समग्र कालाहरूलाई चेतनशील बनाएर अधिकार ल्याउनको निमित्त लड्ने भन्ने दुईवटा बाटो चाहिँ नेल्सन मण्डेलाको अगाडि देखा परेको थियो। त्यति बेला नेल्सन मण्डेलाले मुखिया पद उसलाई ठुलो लागेन। मेरो बाबुलाई गोराहरूले दिएको मुखिया पद सजिलो तरिकाले आउँछ, सजिलो तरिकाले मैले पाउँछु किनकि म मुखियाको छोरा हुँ। त्यो बाटो सजिलो छ, तर त्यो सजिलो बाटो गएँ भने समग्र दक्षिण अफ्रिकाको कालाहरूको घरमा, बस्तीमा, ओठमा मुस्कान र हाँसो चाहिँ कहिले पनि आउँदैन। यस कारणले गर्दाखेरि म बुवा लागेको बाटो मुखिया बन्नपट्टि होइन, बरु म कठोर बाटो किन नहोस्, म कठोर बाटो रोज्छु भनेर 27 वर्ष जेल जीवन बिताइदिएको कारणले गर्दा आज दक्षिण अफ्रिका चाहिँ समग्र गोरा आर्यहरूबाट चाहिँ त्यहाँ के भएको छ, त्यो मुलुक चाहिँ आज स्वतन्त्र भएर बाँच्न पाउने अधिकार पाएको छ। महामानव सिदाहा बुद्धको अगाडि पनि त्यस्तै दुईवटा बाटाहरू देखा परे। सिदाहा बुद्धको बाबु राजा सुदाधन, राजा सुदाधनले आजभन्दा 3500 वर्ष पहिला वर्तमान भारतमा हिजो ककसियस माउन्टेनबाट हाइटी साम्राज्यवादीको आक्रमणमा परेर इरान, अफगानिस्तान, पाकिस्तानको सिन्धु घाटी हुँदै अहिलेको वर्तमान भारतमा आजभन्दा 3500 वर्ष पहिला प्रवेश गरेका हिन्दू, आर्य, ब्राह्मण क्षेत्रीहरूले सिन्धु घाटीको जुन एउटा सभ्यता थियो, त्यहाँनिर दुईवटा मङ्गोल सभ्यताहरू, मोहनजोदाडो र हडप्पा भन्ने दुईवटा जुन सभ्यता थियो, त्यो दुईवटा सभ्यतालाई नष्ट गरेर उनीहरूले त्यहाँबाट जुन एउटा चाहिँ बडाश्रमी व्यवस्था सुरुवात गरे सिन्धु घाटीको सभ्यताबाट, त्यो बडाश्रमी व्यवस्था चाहिँ आजभन्दा 3500 वर्ष पहिला वर्तमान भारतभित्रका बाहुन क्षेत्रीहरूले महामानव सिदाहा बुद्धको बाबु राजा सुदाधनलाई पनि त्यो दर्शन अथवा त्यो बडाश्रमी व्यवस्था सुनाइसके पछाडि राजा सुदाधनको अगाडि पनि दुईवटा बाटो थियो। उसलाई सजिलो बाटो के लाग्यो भने यो बडाश्रमी व्यवस्थाभित्र चाहिँ एउटा तानाशाही व्यवस्था लाद्न मिल्दो रहेछ, राजा भएर समग्र प्रजाहरूलाई चाहिँ पेलेर राख्न पाइँदो रहेछ। यो बडाश्रमी व्यवस्थाले चाहिँ राजालाई चाहिँ सुपरियर बनाउने अथवा सर्वोच्च शक्तिशाली बनाउने, जनतालाई चाहिँ प्रजा मात्रै बनाएर राख्ने अथवा रैती तन्त्र र कमारा तन्त्र मात्रै बनाएर राख्ने व्यवस्था रहेछ भन्ने कुरा बुझ्दा बुझ्दै पनि राजा सुदाधनले बडाश्रमी व्यवस्था अँगालिसके पछाडि बुद्ध हुर्किने बेलामा बुद्धको अगाडि दुईवटा बाटाहरू देखा परे। एउटा बाटो आफ्नो बाबु राजा सुदाधनले स्वीकारेको
वर्णाश्रमी व्यवस्था स्वीकारेर जाने सजिलो बाटो, अर्को एउटा बाटो यो वर्णाश्रमी व्यवस्थाको विपरीत यो संसारको समाजको सबै नागरिकहरूलाई सद्भावयुक्त समाजमा बाँच्न पाउने अधिकार दिने व्यवस्था कुन छ भन्ने विषयमा खोज्ने एउटा अप्ठ्यारो बाटो जाने, त्यो दुईवटा बाटोमध्ये महामानव सिदाहा बुद्धले पनि उहाँले पहिलो बाटो रोज्नु भएन, दोस्रो बाटो रोज्नुभयो। यो पहिलो बाटोबाट गइयो भने वर्णाश्रमी व्यवस्थाले समाजमा के गर्छ भन्दा उच्च नीचको व्यवस्था मात्रै ल्याउँछ। वर्णाश्रमी व्यवस्थाले जन्मिँदाखेरि ब्राह्मण सबैभन्दा सुपरियर भएर जन्मिने, क्षेत्री त्योभन्दा तलबाट, वैश्य त्योभन्दा तलबाट, शूद्र त्योभन्दा नि तलबाट जन्मेको भनेर समाजमा जुन एउटा कास्टिजम सिस्टम छ, जुन एउटा जातपातमा आधारित व्यवस्था छ, त्यो जातपात व्यवस्थाले संसारमा आमाको गर्भबाट जन्मिने मान्छे, आमाको गर्भबाट स्वतन्त्र भएर जन्मेको मान्छेलाई जन्मिसके पछाडि बाहुनको कोखमा जन्मे राजा हुन लायक, क्षेत्रीको कोखमा जन्मे चाहिँ मन्त्री प्रधानमन्त्री हुन लायक, अनि फेरि गुरुङ मगर तामाङ कामी दमे सार्कीको कोखमा जन्मे दास हुन लायक परिभाषा दिने व्यवस्थाले चाहिँ समाजमा सद्भाव ल्याउँदैन। यसकारणले गर्दा म बरु कठोर बाटो रोज्छु भनेर महामानव सिदाहा बुद्धलाई त्यति बेला दरबारबाट निकालिसके पछाडि 29 वर्षको उमेरमा ऊ चाहिँ दरबारबाट निकाले पछाडि निरन्तर यो विषयमा अनुसन्धान गर्नको निमित्त लागे पछाडि महामानव सिदाहा बुद्धले 6 वर्षको निरन्तरको अध्ययनबाट अन्तिममा निचोड चाहिँ के निकाले त भन्दाखेरि सिदाहा बुद्धले अन्तिममा 6 वर्षको निचोड चाहिँ मेरो बाबुले अहिले अँगालेको आजभन्दा 3500 वर्ष पहिला वर्तमान भारत प्रवेश गरेर आएका ब्राह्मण क्षेत्रीले सुरुवात गरेको वर्णाश्रमी व्यवस्थाले समाजलाई कहिले पनि व्यवस्थित र सद्भावयुक्त समाज नबनाउँदो रहेछ। त्यो भन्दा मेरो बाबुले स्वीकारेको व्यवस्था भन्दा मेरो पुर्खाले आजभन्दा पहिला भनेको करिब करिब 5000 वर्ष पहिलाबाट संसारमा सञ्चालन गर्दै ल्याइराखेको यो मङ्गोल सभ्यता नै ठिक रहेछ। संसारमा जन्मिने सबै नागरिकहरूलाई मङ्गोल सभ्यता अनुसार समानताको व्यवस्था, स्वतन्त्रताको व्यवस्था र भातृत्व कायम हुने व्यवस्था हुँदो रहेछ। यस कारणले गर्दा यही व्यवस्था ठिक छ भनेर त्यो कुरालाई अन्तिम निचोडको रूपमा निर्णय लिनको निमित्त महामानव सिदाहा बुद्धले पनि 6 वर्षसम्म सङ्घर्ष गर्नु परेको थियो। यस कारणले गर्दा विश्वका सबै नागरिकहरूप्रति अथवा संसारको हरेक मान्छेहरूको अधिकार प्राप्त गर्ने लडाइँमा होमिँदाखेरि देखिने बाटोहरू भनेको मोटामोटी दुईवटा बाटो नै देखा पर्छन्। त्यो एउटा सजिलो बाटो जाने कि अप्ठ्यारो बाटो हिँड्ने भन्ने कुरा नै तपाईँ हामीले निर्केउल गर्नुपर्छ। र नेपालको हकमा पनि यो महामानव डाक्टर गोपाल गुरुङज्यू नेपालको भूमिमा उहाँले अध्ययन गरेर गइसक्नु भए पछाडि उहाँले देख्नुभयो नेपालमा यो देश नेपालको विकास किन हुन सकेन। देशको जनताहरू एउटा समुदायको मान्छे सधैँभरि राज्यको उच्च पदस्थ पदाधिकारी मात्रै हुने, एउटा समुदायको मान्छे किन दास मात्रै हुने व्यवस्था छ त यो मुलुकमा, यो कहाँबाट सुरुवात भइराखेको छ भन्ने विषयमा खोज गर्दै जाने बेलामा डाक्टर गोपाल गुरुङज्यूको अगाडि पनि दुईवटा बाटाहरू देखा परे। उहाँको अगाडि दुईवटा बाटोमध्ये एउटा बाटो महामानव डाक्टर गोपाल गुरुङज्यूको बाबु टिभी गुरुङ कही पालामा नेपालमा त्यति बेला राणा खेदाउने अभियान चल्दै गर्ने क्रममा 2007 सालको क्रान्तिको समयको कुरा हो यो। 2007 सालको परिवेशमा नेपालबाट राणा खेदाउने अभियान चल्दै गर्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूको बाबु टिभी गुरुङहरू त्यति बेला अरिबहादुर गुरुङहरूको बिचमा एउटा छलफल चल्थ्यो। त्यति बेला नेपाल भन्ने देश ब्राह्मण क्षेत्रीले सिद्धाए, अब यो देशलाई बचाउनको निमित्त, ब्राह्मण क्षेत्रीबाट बचाउनको निमित्त यो राणाहरूले देश त बेचेर सिद्धाउन लागे। अब सुरुमा हामीले केही पनि सकेनौँ भने पनि कमसेकम पनि यो देशको थोरै भूभाग भए पनि बचाउनु पर्छ भनेर त्यति बेला चाहिँ मगुरालीको नारा दिने व्यक्ति भनेको अरिबहादुर गुरुङ, टिभी गुरुङहरूले यो देश नेपालमा मगुरालीको नारा दिएका थिए। त्योभन्दा पछाडि फेरि त्यही अभियानलाई यो मगुरालीको नाराले मात्रै पूर्ण नहुने रहेछ भनेर त्यो मगुरालीको अगाडि फेरि सेता पनि थपेर सेता मगुरालीको नामबाट त्यो आन्दोलन छेडिएको थियो। शेर अभियानमा जुट्दै गरेको डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सानै उमेरमा हुँदाखेरि त्यो कुरा देख्नु भएको थियो। र डाक्टर गोपाल गुरुङज्यूको अगाडि पनि दुईवटा बाटाहरू देखा परे। गोपाल गुरुङले नेपालको मूलवासी मङ्गोलहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर उहाँले अधिकार माग्नुभयो। खासमा सालमा राजा महेन्द्रसँग भेट हुने बेलामा उहाँले बताउनु भएको थियो, महाराज तपाईँ त यो देशको अहिलेको सर्वोच्च शक्तिशाली सर्वमान व्यक्ति हुनुहुन्छ। यो देश नेपालको वास्तविक समस्या भनेको यो देशमा लोकतन्त्र चाहिने भएछ, धर्मनिरपेक्ष चाहिने भएछ, प्रान्तीय सङ्घीयता चाहिने भएको रहेछ। महाराज यो व्यवस्था तपाईँले यो मुलुकमा ल्याइदिनु पर्यो भनेर डाक्टर गोपाल गुरुङज्यूले राजा महेन्द्रलाई झापाको गौरीगञ्जको भ्रमणमा भेटेर बताउनु भएकै थियो। तर राजा महेन्द्रले नटेरिकन डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको सल्लाह विपरीत 2019 सालमा नेपाललाई संवैधानिक रूपमा हिन्दू राष्ट्र घोषणा गर्यो।
2020 सालमा त्यस्तै षड्यन्त्र गर्यो। 2021 सालमा भूमि सुधार लागू गरेर उसले आफ्नै ढङ्गले यो समाजलाई अगाडि बढाइसके पछाडि डाक्टर गोपाल गुरुङज्यूले अब मैले यो नेपालको सत्ताको विरुद्धमा अथवा जो बाहुन क्षेत्रीहरूको एकल तानाशाही व्यवस्था छ यसको विरुद्धमा मैले लड्नै पर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले निर्णय गर्ने बेलामा उहाँको अगाडि दुईटा बाटो देखा परे। एउटा बाटो राजा महेन्द्रले त्यति बेला डाक्टर गोपाल गुरुङज्यूलाई प्रस्ताव गरेको थियो, तपाईको जतिको बौद्धिकता भएको मान्छेले किन यस्तो खालको राजनीतिको कुरा गर्नुहुन्छ, तपाईलाई के चाहियो आउनुहोस् खानुहोस् बस्नुहोस् भनेर त्यति बेला चाहिँ अञ्चलाधीशको प्रस्ताव गरेको थियो डाक्टर गोपाल गुरुङज्यूलाई। तर डाक्टर गोपाल गुरुङज्यूले त्यसलाई स्वीकार्नु भएन। यदि सजिलो बाटो लाग्नु भएको थियो भने गोपाल गुरुङलाई के सजिलो थियो भने यो 3 वर्ष भद्रगोल जेल पनि बस्नु पर्दैन थियो, 5 वर्ष भूमिगत जीवन पनि जिउनु पर्दैन थियो, जीवनमा अनेकौँ भुक्तमानहरू पनि सहनु पर्दैन थियो। तर डाक्टर गोपाल गुरुङज्यूले के निश्चित गरिसक्नु भएको थियो भने बरु बाटो अप्ठ्यारै होस् तर मैले मेरो समुदायको अधिकारको निमित्त म लड्नुपर्छ भन्ने कुरा डाक्टर गोपाल गुरुङज्यूले बुझ्नु भएको कारणले गर्दाखेरि अन्तिममा गएर उहाँले निर्णय के लिनुभयो भन्दा अब नेपालको 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई ब्युजाउनको निमित्त म लड्नुपर्छ भन्ने बाटोपट्टि यो सङ्गठनलाई अगाडि बढाउनको निमित्त उहाँले एउटा निर्णय लिएर अगाडि बढ्नुभएको अवस्था थियो।